सर्वे भो नमो नमः ज्योतिष ठाकुर देवकोटा यूट्यूब चैनल र ज्योतिष टेलीविजन यूट्यूब चैनल में यहाँ सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटा को साथ में महु ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरु, आज विक्रम सम्वत 2081 साल श्रावण महीना को 22 गते मंगलवार को राशिफल लिएर आएका छौं। उसत मेषदेखि मीन राशि 12 वटा राशिहरुको सजिलो तरिकाले राशिफल सुन्ने व्यवस्था मिलाएका छौं। घरको काम गर्दै हरेक राशिको 5 मिनेटको दैनिक राशिफल यस भिडियोमा राखिएको छ। सुरुवाती क्रममा 5 मिनेटको पञ्चाङ्ग रहन्छ, त्यसपछि राशिफल रहन्छ। सधैं राशिफल सुन्न रुचाउनुहुन्छ, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा आफ्नो भाग्यरेखा हेराउन चाहनुहुन्छ, सिधा फोन गर्न सक्नुहुन्छ 98 4 78 44 0 95 98 0 95 60 557। वाट्सएप अथवा सिधा यहाँले चाहिँ हामीलाई फोन गर्नुहोला र वाट्सएपमा पनि यहाँले सिधा म्यासेजहरू गरेर पनि ग्रह दशा हेराउन सक्नुहुन्छ। उसो त अब पनि हामी तपाईँको माझमा सुरुवाती क्रममा पञ्चाङ्गको बारेमा चर्चा र परिचर्चा गरौँ। आज विक्रम सम्वत 2081 साल श्रावण महिनाको 22 गते मङ्गलबार रहेको छ। तदनुसार ईस्वी सम्वत 2024 अगस्त 6 तारिक रहेको छ। काल नामस अनुसार सूर्य दक्षिण, त्यसै गरी वर्षा ऋतु रहेको छ। श्रावण शुक्ल पक्ष द्वितीय तिथि बेलुका 6 बजेर 18 मिनटसम्म, त्यसपछि तृतीय तिथि रहनेछन्। मघा नक्षत्र 17 बजेर 27 मिनटसम्म, त्यसपछिको समय पूर्वा फाल्गुनी नक्षत्र रहनेछन्। सिंह राशिमा चन्द्रमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति वृष राशिमा चन्द्रमाको दिशा पूर्व रहेको छ। चन्द्रमाको रङ भनेको रातो खैरो रहनेछ। आज जन्मिने बालबालिकाको राशि सिंह। काठमाडौँ नेपालको सूर्य उदय बिहान 5 बजेर 30 मिनटमा, सूर्यास्त बेलुका 6 बजेर 47 मिनटमा हुने देखिन्छ। अब भने हामी यहाँहरूको माझमा मेषदेखि मीन राशि 12 वटा राशिहरूले आजको दिनमा कुनै पनि शुभ कार्यहरू गर्नको लागि कुन कुन समय शुभ र अशुभ समय रहेको छ, शुभ अशुभ समयको बारेमा चर्चा गरौँ। बिहानको समय 5 बजेर 30 मिनटबाट 7 बजेर 10 मिनटमा रोग अमङ्गल समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 7 बजेर 10 मिनटबाट 8 बजेर 50 मिनटमा उद्योग अशुभ समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न निषेध मानिएको छ। 8 बजेर 50 मिनटबाट 10 बजेर 30 मिनटमा चरा सामान्य समय छ, सामान्य काम गर्न सक्नुहुन्छ। 10 बजेर 30 मिनटबाट 12 बजेर 10 मिनटमा लाभ उन्नति समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 12 बजेर 10 मिनटबाट 13 बजेर 50 मिनटमा अमृत सर्वोत्तम समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। त्यसै गरी रहेको छ 13 बजेर 50 मिनटबाट 15 बजेर 30 मिनटमा कालहानि समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 15 बजेर 30 मिनटबाट 17 बजेर 10 मिनटमा शुभ र उत्तम समय छ। कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ 17 बजेर 10 मिनटबाट 18 बजेर 51 मिनटमा रोग अमङ्गल समय छ। कुनै पनि शुभ कार्य गर्न निषेध मानिएको छ। त्यसैले 18 बजेर 51 मिनटबाट 20 बजेर 11 मिनटमा कालहानि समय छ। कुनै पनि शुभ कार्य नगर्नुहोला। 20 बजेर 11 मिनटबाट 21 बजेर 31 मिनटमा लाभ उन्नति समय छ। कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 21 बजेर 31 मिनटबाट 22 बजेर 50 मिनटमा उद्योग अशुभ समय छ। यो समयमा कुनै पनि शुभ कार्यहरू गर्न निषेध मानिएको छ। 22 बजेर 50 मिनटबाट राति 12 बजेर 10 मिनटको समय शुभ र उत्तम समय छ। कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 12 बजेर 10 मिनटबाट 1 बजेर 30 मिनटमा बिहानको समय अमृत सर्वोत्तम समय छ। कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। यस 1 बजेर 30 मिनटबाट 2 बजेर 50 मिनटको चरा सामान्य समय छ। सामान्य काम गर्न सकिन्छ। 2 बजेर 50 मिनटबाट 4 बजेर 10 मिनट रोग अमङ्गल समय छ। कुनै पनि शुभ कार्य नगर्नु। 4 बजेर 10 मिनटबाट 5 बजेर 30 मिनटमा कालहानि समय छ। कुनै पनि शुभ कार्य नगर्नुहोला। आदरणीय मेषदेखि मीन राशि 12 वटा राशिका व्यक्तित्वहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्नुहुन्छ, हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ 98 4 78 44 0 95 98 0 95 60 557 फोन गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँहरूले हामीलाई सिधै वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ 98 4 78 44 0 95 98 0 95 60 557। यहाँहरूको लागि खुला रहेको छ र जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। र मेषदेखि मीन राशि 12 वटा राशिहरूको ताजा राशिफल रहेको छ। 5 मिनटको यहाँहरूको दैनिक राशिफल आफ्नो राशिको लोगो अनुसार हेर्ने प्रयास गर्नुहोला। मेषदेखि मीन राशि 12 वटा राशिमध्ये सुरु गरौँ मेष राशिबाट।
मेष राशि। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईँहरूको लागि सुखद र राम्रो अवस्था देखिएको छ। आज तीव्र इच्छा शक्ति र आन्तरिक ऊर्जाको उदय रहन सक्ने महत्त्वपूर्ण दिनको रूपमा लिन सकिन्छ। ज्ञान, आत्मबल र सामर्थ्य तपाईँको अगाडि बढ्नलाई तपाईँ सहज तरिकाले प्राप्त गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण उपलब्धिको लागि अगाडि बाटो खुल्न सक्ने अवस्था मेष राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। व्यावसायिक जीवनको कुराकानी गर्दा आजको दिनमा तपाईँहरूको लागि राम्रो सम्भावना रहेको छ। नयाँ कामको प्रस्तावहरू आउनेछन्। आजको दिनमा बुद्धिको प्रयोग गरेर कार्यमा लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। नोकरी गर्नेहरूको लागि कल्पना र भावनामा अगाडि बढ्न सक्ने समय रहेको छ। आजको काममा तपाईँ फुर्सद निकालेर केही अन्य विषयवस्तुहरूमा नयाँ ज्ञान र सिक्न सक्ने अवस्था तपाईँको लागि रहेको छ। वैदेशिक प्रयोजनको काम गर्दै हुनुहुन्छ भने विभिन्न व्यक्तित्वहरूको लागि आजको दिन तपाईँको राम्रो अवसर बनिरहेका छन्। रोकिएका कामहरू समयमै सम्पादन गर्न सक्नुहुन्छ र थप आय आर्जन गर्न सक्ने समय तपाईँहरूको लागि देखिएको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन कल्पना र भावनामा अगाडि बढ्न सक्ने समय रहेको छ। हरेक समयमा आत्मिक आनन्द र मानसिक शान्तिको लागि अगाडि बढ्नुपर्ने समय यहाँहरूको लागि देखिएको छ। त्यसै गरी प्रेमी प्रेमिकाको जीवन यहाँहरूको लागि सकारात्मक रहनेछ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। आजको दिनमा व्यक्तिगत खुसीको लागि केही न केही अपेक्षा र आशा लिएर अगाडि बढ्न सक्ने समय रहेको छ। विद्या र पठन पाठनको क्षेत्रमा आजको दिनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। रचनात्मक समय तपाईँको लागि रहनेछ। विज्ञान प्रविधिको क्षेत्रमा यहाँहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने समय रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिनमा रचनात्मक समय रहेको छ। आफ्नो ज्ञानलाई अगाडि बढाउन सक्नुहुन्छ र शैक्षिक क्षेत्रलाई अगाडि बढाउन सक्ने सुखद राम्रो समय रहेको छ। आजको दिनमा सन्तान भावमा रहेको चन्द्रमाको प्रभावको कारणले गर्दा तपाईँहरूको लागि सन्तान पक्षीको साथ र सहयोगले कामहरू बढ्नेछन् र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिएको छ। त्यसै गरी आजको दिनमा तपाईँहरूको लागि वरिष्ठ व्यक्तिसँग तपाईँको भेटघाट रहनेछ र बोली र व्यवहारमा नम्र भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। दाम्पत्य जीवनमा यहाँको सहज किसिमको वातावरण रहनेछ। प्रेमी प्रेमिका बिचको सम्बन्ध पनि यहाँको सहज रहनेछ। इच्छा शक्ति अनुसार आफूलाई प्राप्त गर्न सक्ने केही वस्तु र उपहारहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो पेसा र व्यवसायमा प्रतिष्ठा अनुसार मान सम्मान पद र प्रतिष्ठा र पुरस्कारहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि सिंह राशि हुनुहुन्छ आजको दिनमा तपाईँहरूको लागि बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नु सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनलाई अझै राम्रो र भव्य र सभ्य बनाउन चाहनुहुन्छ भने तपाईँहरूले विशेष गरेर जति पनि मेष राशि हुनुहुन्छ यहाँहरूले आफ्नो अध्ययनलाई अगाडि बढाउने प्रयास गर्नुहोला। निरन्तर रूपमा कार्यमा क्रियाशील भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। अवसर धेरै आउँछन्। ती अवसरलाई चिनेर अगाडि बढ्नुभयो भने मेष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। समय गति र चाल अनुसार अगाडि बढ्ने प्रयास गर्नुभयो भने कार्यमा उन्नति र प्रगति सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने आँटे ताकिएको कामहरू बन्न सक्ने सुखद र राम्रो सम्भावना रहनेछ। त्यसैले हामी के भन्छौँ भन्नुहुन्छ भने जति पनि मेष राशि हुनुहुन्छ आजको दिनमा तपाईँहरूको लागि अझै राम्रो र शुभ बनाउन चाहनुहुन्छ। शुभ रङको रूपमा सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क 5 रहेको छ। शुभ दिशा पूर्व रहेको छ। इष्ट देवताको रूपमा माता सरस्वतीको नाम लिन सक्नुहुन्छ। आज कालो रङ तपाईँको लागि अशुभ रहेका छन्। अशुभ अङ्क 3 रहेका छन्। अशुभ दिशा उत्तर रहेका छन्। त्यसै गरी तपाईँ जति पनि आजको दिनमा मेष राशि हुनुहुन्छ यहाँहरू मेष राशि हुने व्यक्तिहरूको राशिको स्वामी मङ्गल ग्रह रहनेछन्। सहयोगी राशिको रूपमा मिथुन राशि सहयोगी राशिको रूपमा रहनेछन्। आज सरस्वती माताको नाम लिन सक्नुहुन्छ। ओम सरस्वती नमः यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने कार्य सिद्धि र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। आजको दिन राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या त्यति राम्रो छैन। मनमा चिन्ता भय तरास कार्यमा बाधा भइरहेका छन् भने जति पनि मेष राशि हुनुहुन्छ तपाईँहरूले सकारात्मक ऊर्जाहरू प्राप्त गर्नुको लागि के गर्न सक्नुहुन्छ आफ्नो जन्मेको बेला जुन जन्ममिति छ जन्ममितिबाट ग्रहदशा हेराएर आफ्नो ग्रहलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ। त्यसैले जति पनि मेष राशि हुनुहुन्छ हामीले स्क्रिनमा दिएको मोबाइल नम्बर रहेको छ त्यो नम्बरमा सिधा फोन गरेर ग्रहदशा पनि हेराउन सक्नुहुन्छ।
वृष राशि हुने व्यक्तिहरुको लागि आजको दिनमा घरैसी कामका क्षेत्रमा खटिनु पर्ने अवस्था यहाँहरुको लागि देखिएको छ। कुनै पनि निर्णायक काममा ध्यान केन्द्रित हुन सक्ने अवस्था छैन, त्यसैले यहाँहरुको लागि लक्ष्य उद्देश्य त्यो अनुसार अगाडि बढ्ने प्रयास गर्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। आजको दिनमा घर परिवार अभिभावक सन्तान छोराछोरी पत्नी सबैको कुराहरू बुझेर इच्छाशक्तिलाई अगाडि बढाएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता वृष राशि हुने व्यक्तिहरूको लागि रहेको छ। व्यापारीहरूको कुराकानी गर्दा आजको दिनमा सहमति सहकार्य र साझेदारी कार्यबाट अगाडि बढ्न सक्ने समय रहेको छ। आर्थिक सन्तुलन कायम गरेर अगाडि बढ्न सक्नुहुन्छ। जागिरी गर्दा यहाँहरूको लागि कर्मचारी वर्गहरूको विशेष गरेर राम्रै अवस्था रहनेछन्। त्यसै गरी आजको दिनमा तपाईँको केही थकान हुन सक्ने खालको अनुभूति रहन सक्ने समय रहेको छ। घरैसी विषय र प्रेम सम्बन्धको तनावले गर्दा कार्यक्षेत्रमा केही प्रभाव पर्न सक्ने अवस्था वृष राशि हुने व्यक्तिहरूको लागि रहेका छन्। वैदेशिक प्रयोजनका काममा धेरैजनासँग मिलेर काम गर्नुपर्ने अवस्था रहन सक्छ। विदेशको काम बढ्न सक्छ। विदेशमा हुनुहुन्छ राम्रो छ र स्वदेशमा हुनुहुन्छ विदेश जान चाहनुहुन्छ सुखद राम्रो अवस्था रहनेछ। हदार नगरिकन काम गर्नुहोला। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा आराम गर्ने समय नै फुर्सद नै पाइन्न, व्यस्तता बढ्नेछ। घरैसी कार्यहरूमा बढी खटिनुपर्ने अवस्था रहेको छ। शरीर अस्वस्थ रहनेछ र घरैसी बन्दोबस्तीका लागि तपाईँ खटिनै पर्ने परिस्थिति रहनेछ। आजको दिनमा घर परिवारको सदस्य र साथ र सहयोगले कामहरू बन्नेछन्। प्रेम जीवनमा भेटघाट र कुराकानी रहन सक्ने समय रहेको छ। गोपनीयतामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आजको दिनमा तनाव वृद्धि रहन सक्ने तपाईँको समस्याहरू आउन सक्ने देखिन्छ, विशेष ख्याल गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि पारिवारिक तनावका कारण पढाइ हरेक कुराहरूमा समस्या आउन सक्छ, त्यो कुरालाई ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। अध्ययन अध्यापनको क्षेत्रमा यहाँहरूको लागि सकारात्मक ऊर्जाहरू हुन रहनेछ। आजको दिनमा सन्तुलन तरिकाले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। चौथो घरमा बसेको चन्द्रमाको शुभ फलले गर्दा कार्यमा सफलता लिन सक्नलाई केही सङ्घर्ष गर्नुपर्ने अवस्था वृष राशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसैले पारिवारिक समस्या हल गर्नुको लागि केही मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। घरमा आमा बुवा हरेक व्यक्तिहरूको विशेष गरेर सल्लाह सुझाव लिनुहोला। उहाँहरूको साथ र सहयोगले अगाडि बढ्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। विशेष गरेर आफू चुप लागेर बस्ने होइन, केही न केही कामहरू गर्नुपर्छ। पार्टनरले भने धोका दिन्छन्, पार्टनरमा काम गर्नु हुँदैन भन्ने मान्यता रहेको छ। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर गोप्य कुराहरूलाई ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। नियम अनुशासन नमेचिकन अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। परिस्थिति तपाईँले सहज बनाउन सक्ने समय रहेका छन्। यहाँनिर हामीले वृष राशि हुने व्यक्तिहरूलाई के भन्न चाहन्छौँ भने, जति पनि तपाईँ वृष राशि हुनुहुन्छ, कार्यमा सफलता उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने आजको दिनमा विशेष गरेर यहाँहरूले आफन्त घर परिवार सबैको भावना बुझेर अगाडि बढ्नुहोला। घर बाहिरभन्दा घरभित्रको काम गर्नुहोला र आफूलाई चाहिने सम्पूर्ण घरैसी भौतिक सुर साधनहरू जुटाउन सक्नुहुन्छ। त्यसैले सबै वृष राशिका व्यक्तित्वहरू जहाँ र जुन पेसा र व्यवसायमा हुनुहुन्छ, यहाँहरूको लागि अलि केही दुःख र मेहनत गर्नुपर्छ, अवश्य कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अरूको भरमा नपरिकन आफ्नो काम र लक्ष्यलाई अगाडि बढाउने प्रयास गर्नु नै वृष राशिको लागि आज उपयुक्त रहन सक्ने अवस्था देखिएका छन्। त्यसैले यहाँहरूलाई आजको दिनलाई आज शुभ र राम्रो बनाउन चाहनुहुन्छ। शुभ रङ भनेको घिउ रङ रहेको छ, शुभ अङ्क 4 रहेको छ। शुभ दिशाको रूपमा उत्तर दिशा लिन सकिन्छ। इष्ट देवताको रूपमा भगवान शिवको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो रहेका छन्। अशुभ अङ्क भनेको यहाँहरूको लागि 2 अङ्क रहेको छ। अशुभ दिशा पश्चिम दिशा रहेका छन्। आजको दिनमा विशेष गरेर तपाईँहरूको लागि राशिको स्वामी वृष राशिको शुक्र ग्रहलाई लिन सकिन्छ। त्यसै गरी वृष राशिको सहयोगी राशि आज कन्या राशि हुनेछ। माता दुर्गा भगवानीको नाम लिन सक्नुहुन्छ। ओम दुर्गा देव्यै नमः, जय दुर्गा माता भनेर 108 पटक दुर्गा माताको स्मरण गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या त्यति राम्रो लाग्दैन, मनमा चिन्ता भए तराश, शरीरमा आलस्यता, कार्यमा बाधा भइरहेको छ भने जति पनि तपाईँ वृष राशि हुनुहुन्छ, आफू जन्मिने बेलाको ग्रह दशा चिना कुण्डली हेराएर अगाडि बढ्न सक्नुहुन्छ। हामीले स्क्रिनमा रहेको मोबाइल नम्बर रहेको छ, व्हाट्सएप भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल गर्न सक्नुहुन्छ। 98 4 78 44 0 95 यहाँहरूको लागि खुला रहेको छ। यो नम्बरमा फोन गरेर ग्रह दशा हेराउनुहोला।
मिथुन राशि। मैथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन सुखद राम्रो अवस्था रहेको छ। पराक्रम र प्रसिद्धि बढ्न सक्ने समय रहेको छ। रचनात्मक कार्यले अगाडि बढ्न सक्नुहुन्छ। विचार र धारणाले धेरैजनाको तपाईँले चाहिँ मन सजिलै जित्न सक्ने समय रहेको छ। मर्यादा कायम गरेर अगाडि बढ्न सक्ने समय रहेको छ र आफ्नो शरीरमा एक किसिमको उत्साह र जोस सागर तपाईँको आउन सक्ने अवस्था रहेका छन्। विगतमा रोकिएका कामहरू बन्नेछन् र धार्मिक तथा सामाजिक क्षेत्रमा तपाईँको मन जानेछ र आध्यात्मिक र दार्शनिक क्षेत्रको भावना पनि विकास रहन सक्ने अवस्था देखिएका छन्। आजको दिनमा तपाईँका लागि विभिन्न कामहरूमा खटिनु पर्ने अवस्था रहेको छ। फँसेको धन र ल्याउनु पर्ने आर्थिक क्षेत्रमा तपाईँले राम्रो प्रगति गर्न सक्ने अवस्था यहाँ मिथुन राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। पहिचानको खाँचा भएका व्यक्तिहरूलाई आजको दिनमा सकेको मद्दत गर्ने र कार्यमा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो सम्भावना रहेको छ। विशेष गरेर आजको दिनमा तपाईँको मित्रतालाई बलियो बनाउन सक्नुहुन्छ। तेस्रो भावमा रहेका चन्द्रगोचरको कारणले गर्दा बन्धु बान्धव साथीभाइ छरछिमेक आदि व्यक्तिको साथ र सहयोगले कामहरू बढ्नेछन्। त्यस्तै खाँचो परेमा उनीहरूबाट पनि साथ र सहयोगहरू लिन सकिन्छ र आध्यात्मिक र मनोभावको विकास गरेर अगाडि बढ्न सक्ने मान्यता रहेको छ। साथै मन्दिर र स्मारक भ्रमणबाट शान्तिको अनुभूति लिएर अगाडि बढ्न सक्ने समय रहेको छ। व्यापारीको कुराकानी गर्दा सहयोगी साझेदारी सबै व्यक्तिको साथ र समर्थनले कामहरू बढ्न सक्ने समय रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि बिजनेसमा लगानी गर्नुहुन्छ, हिजोको दिनमा लगानी गर्नुभएको थियो, सफलता प्राप्त गर्न सक्ने अवस्था मिथुन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। तपाईँहरू कर्मचारी व्यक्तित्व हुनुहुन्छ, चाहे सरकारी प्राइभेट कुनै पनि ठाउँमा नोकरी गर्नुहुन्छ, देश विदेश स्वदेशमा यहाँहरूको लागि पुरानो समस्याहरू हल हुनेछ र सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। तपाईँमा एक किसिमको जोरजाँगर र उमङ्गहरू प्राप्त रहन सक्ने समय रहेको छ। आजको दिनमा सहकर्मी साथीभाइ दिदीबहिनी दाजुभाइ आफन्त सबैको साथ र सहयोगले कामहरू बढ्न सक्ने समय रहेका छन्। त्यसैले आज मन प्रसन्न रहनेछ, धन कमाउने बाटो तपाईँका खुल्ला रहनेछन्। वैचारिक र मानसिक सन्तुलन कायम गरेर अगाडि बढ्ने प्रयास गर्दा सफलता लिन सक्ने सम्भावना रहेका छन्। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा माइती पक्षीको साथ र सहयोग तपाईँलाई रहन सक्ने समय छ, यदि विवाहित हुनुहुन्छ भने। त्यसै गरी आजको दिनमा तपाईँहरूले केही न केही शुभ समाचार सुन्न सक्नुहुन्छ। धार्मिक तथा सामाजिक क्रियाकलापमा पनि दौडधुप गर्नुपर्ने र सहयोग गर्नुपर्ने अवस्था रहन सक्ने देखिन्छ। प्रेम प्रसङ्गको कुराकानी गर्ने हो भने वैवाहिक जीवन यहाँको राम्रो हुनेछ। त्यसै गरी प्रेमी प्रेमिका बिचको सम्बन्ध राम्रो रहनेछ। परिस्थिति हेरेर कार्य गर्ने प्रयास गर्नुपर्छ र आफ्नै कमजोरीलाई तपाईँले सुधार गर्ने प्रयास गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँमा एक किसिमको जोस जाँगर आत्मबल आत्मविश्वासहरू बढ्नेछ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा रहने आदरणीय शिक्षक शिक्षिका व्यक्तित्वहरू समयलाई मध्यनजर गरेर आफूभित्र रहेको प्रतिभा र ज्ञानहरूलाई तपाईँले प्रस्फुटन गर्दै अरूलाई चाहिँ जानकारी दिनुभयो भने सुखद र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले हामी मिथुन राशि हुने व्यक्तिहरूलाई के भन्छौँ, आज सन्तुष्टि प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँलाई जहाँ र जुन अवस्थामा रहनुहुन्छ आफ्नो पेसा व्यवसायमा सफलता लिन सक्ने सम्भावना मिथुन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आजको दिनलाई अझै सुखद र राम्रो बनाउन चाहनुहुन्छ भने शुभ रङ भनेको गुलाबी सिन्दुरी रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको 3, शुभ दिशा भनेको पश्चिम, इष्ट देवता भनेको भगवान श्री गणेशको तपाईँले नाम स्मरण गर्न सक्नुहुन्छ। अशुभ रङ भनेको गाढा हरियो रङ, अशुभ अङ्क 1 रहेको छ, शुभ दिशा दक्षिण रहेको छ। आजको दिन सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्ने सम्भावना तपाईँको लागि रहेको छ। अब यहाँनिर हामीले बताउँछौँ मिथुन राशिको स्वामी ग्रह बुध ग्रह रहनेछ। आजको दिनमा सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवताको रूपमा आदित्य भगवानको नाम लिन सक्नुहुन्छ। ओम आदित्याय नमः, ओम आदित्याय नमः, ओम तपाईँले सूर्याय नमः पनि भन्न सक्नुहुन्छ। त्यसरी तपाईँले आजको दिनमा गणेश भगवान्को पनि स्मरण गर्न सक्नुहुन्छ, श्री गणेशाय नमः। 108 पटक तपाईँले मन्त्र उच्चारण गरेर अगाडि बढ्नुहोस्, सफलता लिन सक्नुहुन्छ। हनुमानजीको पनि नाम लिन सक्नुहुन्छ, जय हनुमते नमः, ओम हनुमते नमः भनेर पनि तपाईँले स्मरण गर्न सक्नुहुन्छ। अब राशिफलले राम्रो बताइरहेको छ, दिनचर्या भने जस्तो छैन। त्यसो हो भने जन्मिने बेलाका जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। हामीले स्क्रिनमा दिएको मोबाइल नम्बर रहेको छ 9847744095, 9805607557 फोन गर्न सक्नुहुन्छ र जन्ममितिबाट ग्रह दशा हेराउन सकिन्छ।
कर्कट राशि। कर्कट राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन सुखद राम्रो अवस्था देखिएको छ। किन भन्नुहुन्छ भने चल अचल धनको उपयोगबाट आज फाइदा लिन सक्ने र आर्थिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने समय अवस्था कर्कट राशि हुने व्यक्तिहरूको लागि रहेको छ। मेहनतले गर्दा आजको दिनमा तपाईँको धन आगमन हुनेछ र धन प्राप्त रहने स्रोत बढ्नेछन् र ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय नोकरी जहाँ र जुन अवस्थामा रहनुहुन्छ आर्थिक क्षेत्र यहाँको लागि प्रगतिको विषय रहन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसै गरी आजको दिनमा कहीँ कतै तपाईँको लागि चाहिँ लगानी लगाउनुहोस्, भोलि फाइदा हुन्छ। हिजो लगानी लगाउनुभयो र आज फाइदा लिन सक्ने समय रहेको छ। काम धन्दाले प्रगतिको बाटो पहिल्याउनेछ। अध्ययनमा प्रगति गर्न सक्नुहुन्छ। सिप ज्ञान र बढाउन आफ्नो क्षमता बढाउन सक्ने समय रहेको छ। आजको दिनमा दिदीबहिनी चेलीबेटी सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यमा सकारात्मक सङ्केतहरू देखा पर्नेछन् र आफूमा रहेका केही समस्याहरू र केही गल्ती र कमी कमजोरीलाई सुधार गर्दै अगाडि बढ्ने प्रयास गर्नुपर्ने हुन्छ। आजको दिनमा तपाईँहरूको लागि चाहिँ चासो देखाउँदा केही न केही नयाँ कुराहरू सिक्न सक्ने समय पनि रहेको छ। धनस्थानमा रहेको चन्द्र गोचरको कारणले गर्दा धन प्राप्त गर्न सक्नुहुन्छ। स्थिर प्रयोजनका क्षेत्रमा आजको दिनमा तपाईँहरूको लागि केही न केही अनुकूल रहन सक्ने समय रहेको छ। पछिसम्म फाइदा हुने काममा अगाडि बढ्न सक्नुहुन्छ र काम सम्पन्न रहनेछ। बहुमूल्य वस्तुहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईँहरूको लागि सुखद समाचार प्राप्त गर्न सक्ने समय रहेको छ। व्यापार व्यवसाय दैनिक आमदानीको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ र आजको दिनमा तपाईँहरूको लागि कार्यक्षेत्र र प्रशासनिक कार्यहरूमा अतिरिक्त सफलता फाइदा लिन सक्ने सम्भावना रहेको छ। यहाँनिर तपाईँ जति पनि कर्कट राशि हुनुहुन्छ तपाईँहरूलाई मैले बताउन खोजेको कुरा के हो भने आज जिम्मेवारी प्राप्त रहन सक्ने र आफ्नो सोख पुरा गर्ने ठाउँमा कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईँको लागि प्रतीक्षा गरेको नतिजा राम्रो आउनेछन्। परदेशको बसाई राम्रो हुनेछ। विदेशमा रहने व्यक्तिहरूको लागि खुसी र सुखी दिन रहेको छ। आजको दिनमा नयाँ समाचार नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूको लागि आजको दिनमा बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ भन्ने मान्यता रहेका छन्। कुनै ठाउँमा भोलिको भरमा कामहरू बन्न सक्ने अवस्था रहेका छन्। विद्यार्थी भाइ बहिनीहरूको लागि पढाइमा एकदम मेहनत गर्नुहोस्। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय शिक्षक शिक्षिकाका सम्पूर्ण व्यक्तित्वहरू अध्ययन अध्यापनको क्षेत्रमा राम्रो समय रहेको छ। ज्ञान बाँड्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा घरेसी कार्यमा अगाडि बढ्न सकिन्छ। पारिवारिकको तपाईँको लागि केही न केही साथ र समर्थन रहनेछन्। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर प्रेमी प्रेमिका बिचको सम्बन्ध राम्रो रहनेछ। दाम्पत्य जीवन राम्रो रहनेछ। आज मौका आउँछ। मौकालाई चौकामा परिणत गर्ने प्रयास गर्नुपर्छ। आज तपाईँहरूको लागि सानो प्रयासले पनि भाग्य र भविष्य सपार्न सक्ने समय रहेको छ। त्यसैले हामी के भन्छौँ कर्कट राशि जहाँ र जुन अवस्थामा रहनुहुन्छ यहाँहरूको लागि आजको दिन मान सम्मान पद र प्रतिष्ठा कार्यमा सफलता धन आर्थिक हिसाबले सकारात्मक ऊर्जाहरू प्राप्त रहने पैतृक सम्पत्तिको पनि प्रयोगले कामहरू बढ्नेछन् र नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले कामहरू बढ्ने सकारात्मक ऊर्जाले अगाडि बढ्न सक्ने सुखद राम्रो समय रहेको छ। जति पनि कर्कट राशि हुनुहुन्छ उन्नति र प्रगति गर्न सक्ने आँटेको कामहरू बन्न सक्ने यहाँहरूको लागि राम्रो समय रहेको छ। आजको दिन आजै भव्य र सभ्य राम्रो र सुखद बनाउन चाहनुहुन्छ। शुभ रङ भनेको तपाईँहरूको लागि घिउ रङ रहनेछ। शुभ दिशा दुई रहेको छ, शुभ अङ्क दुई रहेको छ, शुभ दिशा दक्षिण रहेका छन्। इष्ट देवताको रूपमा भगवान् शिवको नाम लिन सक्नुहुन्छ। ओम नमः शिवाय भन्न सक्नुहुन्छ। त्यसै गरी यहाँले अशुभ रङ भन्ने कुरा आज कालो रहेको छ, अशुभ अङ्क नौ रहेको छ, अशुभ दिशा पूर्व रहेका छन्। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ राशिको स्वामी चन्द्रमा ग्रह रहनेछन्। आजको दिनमा तपाईँले सहयोगी राशिको रूपमा वृश्चिक राशिको साथ र सहयोगहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। इष्ट देवताको रूपमा कुल देवताको नाम लिन सक्नुहुन्छ। ओम कुल देवतायनमा भगवान् लक्ष्मीको नाम पनि लिन सक्नुहुन्छ। जय लक्ष्मी माता। तपाईँले 108 पटक जप गर्नुभयो भने धेरै राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको राशिफलले राम्रो बताइरहेको कर्कट राशिका आदरणीय व्यक्तित्वहरू तर भने जस्तो दिन बितिरहेको छैन। मनमा चिन्ता खटपटी नकारात्मक कुराहरू भइरहेका छन् भने जन्मिने बेलाको ग्रहदशा हेराएर आफ्नो भाग्य र भरोसालाई बुझ्न सक्नुहुन्छ र जीवनलाई सुखी बनाउन सक्नुहुन्छ। त्यसको लागि हामीले स्क्रिनमा दिएको मोबाइल नम्बर रहेको छ 98 4 78 44 0 95 व्हाट्सएपमा म्यासेज फोन गर्न सक्नुहुन्छ। डाइरेक्ट कल गरेर हेराउन सकिन्छ।
सिंह राशि। आदरणीय सिंह राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईँहरूको लागि सुखद राम्रो खालको अवस्था छ भनेर हामीले भन्न सक्ने अवस्था देखिन्छ। किनभने आज तपाईँको लागि चाहिँ आफ्नै राशिमा चन्द्रमाको गोचर रहेका छन्। आफ्नै राशिमा चन्द्रमाको गोचर रहँदाखेरि विगतका आफ्ना कमजोरीहरूलाई हटाउँदै मन प्रसन्न बनाएर नयाँ कामको सुरुवात गर्न सक्ने दिन रहेको छ भनेर भन्न सक्ने अवस्था रहेका छन्। त्यसैले आजको दिनमा फाइदा बेफाइदा सबै कुराको विचार गरेर आफ्नो लक्ष्यमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेका छन्। आफूभित्र रहेका कमी कमजोरीलाई सुधार गर्ने र आफूभित्र रहेको प्रतिभा र क्षमताको पहिचान गरेर नेतृत्व गरेर अगाडि बढ्न सक्ने अवस्था सिंह राशिको लागि देखिन्छन्। विगतमा लामो समयदेखि रोकिएका ठप्प रहेका कामलाई पूर्ण जीवन दिन सक्ने अवस्था यहाँ सिंह राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। इष्टमित्र शुभचिन्तक सहयोगीहरू सबैको साथ र सहयोगले आर्थिक पक्षमा सबल तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी ससानो व्यवसायमा पनि तपाईँले राम्रो लाभ लिन सक्नुहुन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। कुनै नौलो कुरामा आकर्षण बढ्नेछ र विज्ञ व्यक्तिको सल्लाह लिएर अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। साथीभाइ नातेदार आदि व्यक्तिको सल्लाह र सहयोगले तपाईँलाई कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावले इच्छा शक्ति बढ्नेछन्, मान सम्मान प्रतिष्ठाहरू बढ्नेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। दायित्व र जिम्मेवारीको बोध गर्नुका साथै आफ्नो कर्तव्यप्रति तपाईँ सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसै गरी व्यापारिक प्रयोजनका काममा तपाईँहरूको लागि राम्रो रहनेछ र थप हौसला प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। हिसाब किताबमा देखिएका कमजोरी र त्रुटिहरूलाई सच्याएर अगाडि बढेमा अझै धेरै फाइदा लिन सक्ने सम्भावना रहेका छन्। नोकरी गर्नेहरूको लागि आफूलाई ऊर्जावान गराउन सक्नुहुन्छ र जीवन महसुस गर्ने कामलाई अगाडि बढाउन सक्नुहुन्छ। व्यक्तित्व निर्माणका साथै शारीरिक सुसङ्गठन र संरचनातर्फ ध्यान केन्द्रित भएर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। वैदेशिक रोजगारको कुराकानी गर्दा रचनात्मक स्वभावले मानिसलाई प्रभावित बनाउन सक्नुहुन्छ। असत्य बुन्ने जोसुकै माथि पनि तपाईँले विश्वास गरेर अगाडि बढ्न सक्नुहुन्छ। र आजको दिनमा तपाईँहरू जति पनि सिंह राशि हुनुहुन्छ तपाईँहरूको लागि वैवाहिक जीवन राम्रो हुनेछ, प्रेमी प्रेमिका बिचको सम्बन्ध राम्रो हुनेछ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने घर परिवार सबैको साथ र सहयोग तपाईँलाई रहनेछ। आजको दिनमा तपाईँको हट गर्ने र जिद्दी गर्ने बानीलाई त्यागेर अगाडि बढ्नुपर्छ र समस्या त्यसरी हल हुन्छन् भन्ने ज्योतिषी मान्यता रहेको छ। प्रेम प्रसङ्गको कुराकानी गर्दा एक आपसमा तपाईँकै अपेक्षा अनुसारको साथ र समर्थन रहनेछन् र प्रेमी प्रेमिका बिचको सम्बन्ध राम्रै रहने भयो। जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने समय रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि प्रयास गर्दा उपलब्धि प्राप्त गर्न सक्ने र उच्च शिक्षामा अगाडि बढ्न सक्ने र शिक्षामा अनुसन्धान गरिरहेका शिक्षाविदहरूको लागि राम्रो समय रहेका छन्। परीक्षा प्रतियोगिता कुनै पनि ठाउँमा राम्रो रहेको छन्। अध्ययन अध्यापनको क्षेत्रमा रहनुहुने आदरणीय शिक्षक शिक्षिकाहरू तपाईँहरूको लागि सकारात्मक ऊर्जा रहनेछन्। मिठो मिठो चिजहरू खान पाउनुहुन्छ। मान सम्मान नाम र दाम इनाम प्रतिष्ठाहरू कमाएर अगाडि बढ्न सक्ने आर्थिक सामाजिक राजनीतिक सबै क्षेत्रमा राम्रो रहेको छ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बढ्नेछन् र दाजुभाइ दिदीबहिनी सबैको समर्थन तपाईँलाई जुट्नेछन्। आजको दिनमा तपाईँहरूको लागि कुनै पनि फाइदा लिने कामहरूमा नेतृत्व लिएर अगाडि बढ्नुपर्ने अवस्था यहाँहरूको लागि रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि सिंह राशि हुनुहुन्छ आजको दिन कार्यमा सफलता उन्नति र प्रगति आँटीको कामहरू बन्ने सुखद र राम्रो समय रहेको छ। आजको दिनलाई भव्य र सभ्य बनाउन चाहनुहुन्छ र सफलता प्राप्त गर्न चाहनुहुन्छ। शुभ रङ भनेको कलेजी रङ प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क एक रहेको छ। शुभ दिशा पूर्व रहेका छन्। इष्ट देवताको रूपमा सूर्य नारायणको नाम लिन सक्नुहुन्छ। ओम घिर्नी सूर्यायनमा ओम सूर्यायनमा 108 पटक यो मन्त्र जप गर्न सक्नुहुन्छ। आजको दिनमा पहिलो रङ अशुभ रहेको छ। अशुभ अङ्क 8 रहेको छ। अशुभ दिशा उत्तर रहेका छन्। जति पनि तपाईँको चाहिँ सिंह राशिको व्यक्तित्व रहनुहुन्छ आजको दिनमा तपाईँको राशिको स्वामी ग्रह भनेको के हो, सूर्य ग्रह रहनेछन्। सहयोगी राशिको रूपमा आजको दिनमा धनु राशि तपाईँको सहयोगी राशिको रूपमा रहनेछन्। त्यसैले आजको दिनमा कार्यमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले भगवान सूर्यको स्मरण गरेर अगाडि बढ्नुहोस्, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। राशिफलले राम्रो बताइरहेको छ तर दिनचर्या भने जस्तो छैन भने यहाँले जन्ममितिबाट ग्रह दशा हेराउनुहोला। हामीले स्क्रिनमा दिएको मोबाइल नम्बर रहेको छ, वाट्सएप भाइबरमा म्यासेज गर्नुहोला अथवा डाइरेक्ट कल गर्नुहोला। 98 4 78 44 095 98 095 यहाँहरूको लागि खुला रहेको छ। यो नम्बरमा फोन गर्नुहोस्, म्यासेज गरेर हेराउन सकिन्छ।
कन्या राशि। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्न, राम्रो नराम्रो दुवै खालको सम्भावना रहेको छ भनेर भन्न सकिन्छ। अवसरको लागि धेरै दौडधुप गर्नुपर्ने र समय बढी लिनुपर्ने अवस्था रहेको छ। आफ्नो भावनालाई नियन्त्रण राखेर आफ्नो व्यवहारमा समुचित तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र आजको दिनमा आफूलाई संयम बनाउनु पर्ने तपाईँको अवस्था देखिन्छ। र तपाईँहरूको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने, जति पनि कन्या राशिको व्यक्तित्वहरू विदेश जाँदै हुनुहुन्छ भने वैदेशिक क्षेत्रको कामहरू भने तपाईँको लागि बढ्न सक्ने अवस्था रहेका छन्। विदेशमा हुनुहुन्छ, घरभन्दा बाहिरको कर्म गर्नुहुन्छ, सफलता लिन सक्नुहुन्छ। आजको दिनमा तपाईँलाई केही दण्ड जरिमाना पर्न सक्ने सम्भावना रहेको छ। कुनै पनि कानुनी बाधा अडचनहरू आइपर्न सक्ने सम्भावना तपाईँहरूको लागि रहेको छन्। जागिरी गर्नेहरू व्यक्तिहरूको लागि आजको दिनमा मनमा चिन्ता, भरम, शङ्काहरू भइराख्न सक्ने समय रहेका छन्। यी कुराहरू, चिन्ता, भरम, सबै कुराहरूलाई तपाईँले आत्मसात गर्दै अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले लक्ष्यप्रति सचेत भएर अगाडि बढ्नुपर्छ। ससाना कुराहरूमा विशेष गरेर यहाँले सकारात्मक किसिमको चाहिँ भावनाहरू लिएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। भनिन्छ, आजको दिनमा तपाईँहरूको लागि बाध्यात्मक परिस्थिति आउनेछ र समय अल्मलयुक्त तपाईँलाई बनाउनेछ। अरूको विश्वास गर्दा धोका रहने सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि तालमेल मिलाउन केही समस्यापूर्ण समय रहेको छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छन्। सकेसम्म हरेक व्यवहार व्यवसायमा ठुला बडा माया व्यक्तिहरूको आजको दिनमा मान सम्मान तपाईँलाई रहन सक्ने समय रहला। आजको दिनमा प्रेम जीवनमा तालमेल मिलाउन गाह्रो छ, पारदर्शितामा तपाईँको गाह्रो अवस्था रहेको छन्। ससाना कुराहरूमा तपाईँलाई समस्याहरू आउनेछन्। आजको दिनमा विश्वासको सङ्कट तपाईँलाई पर्न सक्ने अवस्था देखिएका छन्। छात्र छात्राहरूको कुरा गर्ने हो भने पठन पाठन आदि क्षेत्रमा तपाईँहरूको लागि बाधा अवरोधका सिर्जनाहरू रहेका छन्। त्यसैले पढाइमा मेहनत गर्नुपर्छ, हरेक कार्यहरूमा तपाईँले सकारात्मक तरिकाले अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यस्तै आजको दिनमा तपाईँहरूको लागि जति पनि तपाईँको चाहिँ कन्या राशि हुनुहुन्छ, कन्या राशि हुने व्यक्तिहरूको लागि व्यस्तानमा रहेको चन्द्रमाको प्रभावले गर्दा शुभ फलमा कमी आउनेछ। त्यसैले हातमा आएका अवसरहरू तपाईँका फुत्किन सक्ने समय रहेका छन्। आफ्नो कमजोरीलाई पत्ता लगाएर अगाडि बढ्न सक्नुहुन्छ र बाधा अडचनलाई हटाउन सक्नुहुन्छ। आजको दिनमा मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। प्रशासनिक क्षेत्रमा पनि अगाडि बढ्न सक्नुहुन्छ। अनावश्यक आरोप लगाउनेहरू सक्रिय हुनेछन्, ती व्यक्तिबाट ख्याल गर्नुहोला। र आजको दिनमा तपाईँहरूका पुराना समस्याहरूले केही न केही मतमतान्तरहरू तपाईँमा ल्याउन सक्ने समय रहेको छ। सहकर्मी भाइ बहिनी आदि व्यक्तिहरूको भूमिका उहाँहरूको कमाइ रहन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईँ अन्तर्राष्ट्रिय व्यवसायको क्षेत्रमा रहनुहुन्छ, त्यस्तो व्यापार व्यवसायमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी म के भन्छु भन्दाखेरि, कन्या राशि हुने व्यक्तिहरूको लागि नयाँ कामभन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोला। यात्राको सम्भावना रहेको छ, यात्रा गर्दा सतर्क र सावधानी रहने प्रयास गर्नुहोला। आजको दिन पैसा सापटी नदिनुहोला, दिएको पैसा ल्याउन गाह्रो रहन सक्ने अवस्था रहेको छ र खर्च पनि बढ्न सक्छ र मनमा चिन्ता रहन सक्ने समय रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने, जति पनि कन्या राशि हुने व्यक्ति हुनुहुन्छ, तपाईँहरूको लागि हतार गर्नुभयो, सामान बिर्सिने डर रहेको छ, मोबाइल हराउला, पैसा हराउन सक्छन्, अलिकति सतर्क रहेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनलाई भव्य र सभ्य, सुखद र राम्रो बनाउन चाहनुहुन्छ, उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने कन्या राशिका व्यक्तित्वहरू शुभ रङ भनेको सेतो रङ प्रयोग गर्नुहोला। त्यसै गरी शुभ अङ्क 3 रहेका छन्, शुभ दिशा उत्तर दिशा रहेका छन्। इष्ट देवताको रूपमा भगवान भोले शङ्करको नाम लिन सक्नुहुन्छ। अशुभ रङ निलो कालो रहेको छ, अशुभ अङ्क 7 रहेका छन्, अशुभ दिशा पश्चिम दिशा रहेका छन्। आजको दिनमा जति पनि कन्या राशि हुनुहुन्छ, राशिको स्वामी ग्रह बुध ग्रह रहनेछन्। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा सहयोगी राशि मकर राशि हुनेछन्। इष्ट देवताको रूपमा चित्रगुप्ताको नाम लिन सक्नुहुन्छ। ओम चित्रगुप्तायनमा यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने सुखद र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब कन्या राशिका व्यक्तित्वहरू तपाईँलाई राशिफलले राम्रो नराम्रो जस्तो भयो भने बताइरहेको छ, तर राशिफलले बताइरहेको जस्तो जीवन छैन। जीवनमा चिन्ता, भय, तरास, कार्यमा बाधा, हानि, नोक्सानी, हरेक कुरा किसिमका समस्याहरू छन्। अब के गर्ने होला? जन्मिने बेलाका ग्रह गोचरहरू हेराउनुपर्छ। त्यसैले हामीले स्क्रिनमा दिएको मोबाइल नम्बर रहेको छ 98478044 98095607 यहाँले फोन गर्न सक्नुहुन्छ। यो नम्बरमा फोन गरेर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ र पक्कै पनि आफ्नो जीवनलाई सुखी र खुसी बनाउन सक्नुहुन्छ। व्हाट्सएप भाइबरमा सिधा म्यासेज गर्नुहोला अथवा कल गर्न सक्नुहुन्छ।
तुला राशि भने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरुको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था रहेको छ भनेर भन्न सक्ने अवस्था देखिन्छ। तपाईहरुको लागि आजको दिनमा तपाईले हिजो मेहनत गर्नुभयो र आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। आज मेहनत गर्नुस् भोलि पनि फाइदा लिन सक्ने सम्भावना रहेका छन्। घर जग्गा शेयर बजार आदि क्षेत्रमा तपाई चाहिँ लगानी गर्नु भएको छ भने यस्ता क्षेत्रबाट राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। घर परिवारमा समय बिताउनु पर्ने समय रहेको छ र आजको दिनमा तपाईँहरूको लागि जिम्मेवारी र कर्तव्यप्रति सचेत र सतर्क भएर अगाडि बढ्नुपर्छ। इज्जत र प्रतिष्ठामा तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। आजको दिनमा मित्र होस् वा शत्रु होस् दुवैको पक्षीको साथ र सहयोग लिने सक्ने सम्भावना तपाईँको लागि रहेका छन्। वरपरका मानिसलाई खुसी बनाउन सक्नुहुन्छ, नयाँ कार्य गर्न सक्नुहुन्छ र परिवारजनमा सकेसम्म आफ्नै उपस्थितिलेबाट राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। कुनै काम विशेषले पार्टनरको खोजीमा हुनुहुन्छ, आजको दिनमा त्यसमा सफलता लिन सक्नुहुन्छ। एघारौँ भावमा रहेको चन्द्रमाको गोचरको कारणले गर्दा लगानी बनाउन सक्नुहुन्छ, मेहनतले पुरस्कार प्राप्त गर्न सक्नुहुन्छ। आत्मविश्वास र सुदृढ तरिकाले अगाडि बढ्न सक्ने समय रहेका छन् र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सुन्दर भविष्यको सपनालाई तपाईँ अगाडि बढाउन सक्नुहुन्छ। आजको दिनमा रचनात्मक कामहरू गर्दै सृजनात्मक कामहरूबाट उन्नति र प्रगति गर्न सक्ने अवस्था तुला राशि हुने व्यक्तिहरूको लागि रहेको छन्। व्यवसायहरूको लागि कारोबारमा राम्रो उन्नति र प्रगति हुनेछ। अपेक्षा गरिरहेको कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। कर्मचारी र जागिरी गरिरहेका व्यक्तित्वहरूको लागि आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछन्। मेहनतले कर्मको प्रतिफल र सुनिश्चितता तपाईँको रहनेछ र सफलता लिन सक्ने समय रहेका छन्। अरूको भारमा तपाईँ नअड्डिनुहोला। विदेशी परियोजनको काममा एक र अर्काले तपाईँलाई सल्लाह सुझाव दिनेछन्, त्यो अनुसार अगाडि बढ्ने प्रयास गर्न सक्नुहुन्छ। नियमित कार्यहरूमा सकारात्मक तरिकाले अगाडि बढ्नुहोस्। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा सबै कार्यहरू सहज ढङ्गले अगाडि बढाउने प्रयास गर्नुभयो भने उन्नति र प्रगति गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा कुनै विशेष कार्यमा सरलतापूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुराकानी गर्दा व्यक्तिगत खुसी र आनन्द मौका जस्ता कुराहरू तपाईँमा आउनेछन्। त्यसै गरी म के भन्न चाहन्छु भन्नुहुन्छ भने आजको दिनमा जति पनि तपाईँको तुला राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि अवसर धेरै छन् र ती अवसरलाई चिन्ने प्रयास गर्नुहोला। मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक क्षेत्रले यहाँहरूको राम्रो सम्भावना रहेको छ। हिजो मेहनत गर्नुभयो आज फल प्राप्त गर्न सकिन्छ र केही उपहारहरू प्राप्त गर्न सक्ने सुखद राम्रो समय रहेको छ। दाजुभाइ दिदीबहिनी सबैको साथ र समर्थनले कामहरू बढ्नेछन् र आत्मविश्वास बढ्नेछ र धन कमाउने ठाउँमा लगानी लगाउन सक्ने समय रहेको छ। घरेसी वातावरण राम्रो हुनेछ। आजको दिनमा सन्तान पक्षीको साथ र सहयोगले कामहरू बन्नेछन्। त्यसै गरी प्रेमी प्रेमिका बिचको सम्बन्ध राम्रो रहनेछ। प्रेम प्रस्तावहरू पनि आउन सक्ने सम्भावना रहनेछन्। दाम्पत्य जीवन यहाँहरूको बुढाबुढी बिचको माया प्रेम सकारात्मक ऊर्जा रहनेछ। परिवारमा एक किसिमको सौहार्दपूर्ण वातावरण तयार रहनेछन्। त्यसै गरी व्यापार व्यवसायको क्षेत्रमा आजको दिनमा तपाईँहरूको लागि बहुतै फाइदा छ। हिजो लगानी लगाउनुभयो फाइदा छ, आज लगानी लगाउनुहोस्, भोलिको दिनमा फाइदा लिन सक्ने सम्भावना रहेका छन्। मान सम्मान प्राप्त गर्न सक्ने समय रहेका छन्। आजको दिनमा जति पनि तुला राशि हुनुहुन्छ तुला राशि हुने व्यक्तिहरूको लागि शरीरमा एक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सकारात्मक ऊर्जाले भरिपूर्ण तरिकाले रहन सक्ने समय रहेको छ र आफ्नो घर परिवार संस्कारहरू सबै बुझेर अगाडि बढ्दा झनै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। जागिरी नोकरी पेसा र व्यवसाय वैदेशिक क्षेत्र रोजगारमा रहने वा स्वदेशबाट विदेश जानेहरूको लागि पनि सुखद र राम्रो सम्भावना रहेका छन्। आजको दिनमा शुभ रङ भनेको तपाईँले घिउ रङ र सेतो रङ प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क 2 रहेका छन्। शुभ दिशाको रूपमा पश्चिम दिशा रहेका छन्। इष्ट देवता भगवान भोले शङ्कर जय भोले शङ्कर यसलाई यसै 8 पटक जप गर्न सक्नुहुन्छ। आजको दिनमा अशुभ रङ भनेको कालो निलो रहेको छ। अशुभ अङ्क 6 रहेका छन्। अशुभ दिशा दक्षिण रहेका छन्। अब जति पनि तपाईँको चाहिँ तुला राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँ तुला राशि हुने व्यक्तिहरूको लागि म के भन्न चाहन्छु भने राशिको स्वामी ग्रह तपाईँको शुक्र ग्रह रहनेछन्। त्यसै गरी आजको दिनमा सहयोगी राशि भनेका कुम्भ राशि हुनेछन्। त्यसै गरी तपाईँले आजको दिनमा भगवान सरस्वती माताको नाम लिन सक्नुहुन्छ। ओम सरस्वती नमः जय सरस्वती माता यसलाई 108 पटक जप गर्न सक्नुहुन्छ। धेरै राम्रो र शुभ रहनेछन्। आजको दिन राशिफलले राम्रो बताइरहेको छ तर दिनचर्या भने जस्तो छैन। मनमा चिन्ता खटपटी शरीरमा आलस्यता छ भने जन्म मितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। हामीले स्क्रिनमा राखिएको तपाईँले मोबाइल नम्बरमा सिधा म्यासेजहरू फोनहरू गर्न सक्नुहुन्छ अनि ग्रहदशा हेराएर अगाडि बढ्नु होला।
वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन यहाँहरूको लागि सुखद र राम्रो खालको अवस्था छ भनेर भन्न सक्ने अवस्था देखिन्छ। किन राम्रो छ भन्नुहुन्छ भने आजको दिनमा अभिभावक व्यक्तित्व अग्रज गुरुजन मानिजन आदि व्यक्तित्व सबै व्यक्तिको साथ र सहयोगले गर्दा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र उहाँहरूको सल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन रहेको छ। आमदानीमा आजको दिनमा सफलता लिन सक्नुहुन्छ। आत्मविश्वासमा अभिवृद्धि बढ्नेछ। कार्य सिद्धिको समय रहेको छ भन्न सकिन्छ। कर्म प्राप्तिको लागि गरिरहेका हरेक प्रयासबाट सफलता लिन सक्ने समय रहेको छ। कर्मचारीले प्रशंसा दिने र प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। व्यावसायिक र सामाजिक सम्बन्ध तपाईँले सुदृढ बनाउन सक्नुहुन्छ। चिन्तन मननको कार्यमा अगाडि बढ्न सक्ने र फुर्सद मिलाउन सक्ने समय रहेका छन्। प्रेम सम्बन्ध राम्रो रहनेछ। दाम्पत्य जीवन राम्रो हुनेछ र स्वस्थ तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। थोरै तरिकालेबाट पनि तपाईँले धेरै राम्रो कामहरू गर्न सक्ने समय रहेको छ र शुभ सङ्केतहरू प्राप्त गर्न सक्नुहुन्छ। आज घरैसी काम र पारिवारिक तपाईँको दायित्वप्रति तपाईँले चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। कार्यक्षेत्रमा आजको दिनमा चन्द्रगोचर राम्रो रहनेछन्। त्यो कारणले गर्दा तपाईँहरूको लागि कर्तव्यप्रति सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। नाम दाम इनाम र प्रतिष्ठा तपाईँहरूको वृद्धि रहनेछ र व्यक्तित्व विकास रहन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा व्यक्तित्व निर्माण र प्रतिष्ठा वृद्धिको कार्यहरूमा अवसर प्राप्त गर्न सक्ने सकारात्मक ऊर्जाहरू लिन सक्ने समय रहेको छ। व्यापारीहरूको कुराकानी गर्दा नयाँ सम्झौता गर्न सकिन्छ र नयाँ व्यापार व्यवसायमा लगानी लगाउन सक्नुहुन्छ। हिजो लगानी लगाउनुभयो, आज फाइदा रहनेछ। जग्गा जमिन आदि क्षेत्रबाट राम्रो सफलता रहन सक्नुहुन्छ। सवारी साधन, भौतिक स्रोत साधन, गाडी मोटर आजको दिनमा जोड्न सक्ने समय रहेका छन्। किसान दाजुभाइ दिदीबहिनीहरूको लागि कृषि क्षेत्रमा राम्रो रहेको छ। किसानमा केही आधुनिकता भित्र्याउन सक्नुहुन्छ। राज्य पक्षीको तर्फबाट केही न केही राहत र सहयोगका योजनाहरू अगाडि बढ्न सक्ने समय रहेका छन्। व्यक्तित्व विकासका योजना बनाउने र पदोन्नतिमा थप अध्ययनको लागि प्रयास गर्ने दिन रहेको छ। परदेशको व्यवसाय यहाँहरूको लागि राम्रो रहनेछ र परदेशका कामहरूमा एकदम व्यस्तता बढ्नेछ। कामको चापहरू बढीको बढी रहनेछ। आजको दिनमा तपाईँहरूको लागि गृहिणी दिदीबहिनीहरूको लागि राम्रो समय रहेको छ। दाम्पत्य जीवन सुखद रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। प्रेम जीवनमा आनन्द र मनोरञ्जनमा एकदमै सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। घरभित्रका कुराहरू मिलाउन सक्नुहुन्छ र दायित्व जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने समय रहेका छन्। विद्यार्थी भाइ बहिनीहरूको लागि परीक्षा अन्तर्वार्ता प्रतियोगितामा सफलता लिन सक्नुहुन्छ र आजको दिनमा सरकारी जागिरीमा प्रवेश गर्नेहरूको लागि सुखद र राम्रो अवस्था वृश्चिक राशिको लागि देखिन्छ। त्यसै नै हामी के भन्छौँ, जति पनि वृश्चिक राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति आँटेको कामहरू बनाउन चाहनुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने सुखी र खुसी दिन तपाईँहरूको वृश्चिक राशिको लागि रहनेछ भनेर भन्न सकिन्छ। त्यसैले वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा जीवनमा उन्नति र प्रगति गर्नको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि राम्रो दिन रहेको छ। आजै तपाईँले प्रगति गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि के छ, राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो रहेका छन्। सरकारी अड्डिएका कामहरू बढ्न सक्ने समय रहेका छन्। विशिष्ट र विद्वान व्यक्तिहरूको उहाँहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्न सक्नुहुन्छ र सहज तरिकाले फाइदा लिन सक्ने समय रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि घिउ रङ राम्रो रहेको छ, सेतो रङ राम्रो रहेको छ, एक अङ्क राम्रो रहेका छन्। शुभ दिशा दक्षिण दिशा रहेका छन्। इष्ट देवताको रूपमा भगवान भोले शङ्करको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो रहेको छन्। अशुभ अङ्क भनेको तपाईँहरूको लागि आजको दिनमा विशेष गरेर तपाईँहरूको लागि चाहिँ जति पनि वृश्चिक राशि हुनुहुन्छ यहाँहरूको लागि चाहिँ तिन अङ्क अशुभ रहेका छन्। आजको दिनमा वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यहाँको राशिको स्वामी ग्रह मङ्गल ग्रह रहनेछन्। त्यसै गरी यहाँहरूको आजको दिनमा सहयोगी राशिको रूपमा कुम्भ राशि रहनेछन्। यहाँहरूको सबैको राशिको रूपमा मीन राशि रहनेछन्। आजको दिनमा तपाईँले इष्ट देवताको रूपमा लक्ष्मी माताको नाम लिन सक्नुहुन्छ। ओम लक्ष्मी नमः यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने सुखद र राम्रो हुन्छ। त्यसै गरी भगवान भोले शङ्करको नाम लिन सक्नुहुन्छ। जय भोले शङ्कर भनेर तपाईँले 108 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहनेछन्। राशिफलले बहुत राम्रो गजब बताइरहेको छ, तर जीवन भने जस्तो गजब छैन। अब के गर्ने होला, जन्मिने बेलाका ग्रहदशा आफ्नो जन्ममितिबाट हेराउनुहोस् र आफ्नो जीवनलाई सुधार्न गर्न सक्नुहुन्छ। जन्मेबाट तपाईँको जन्ममितिबाट ग्रहदशा हेराउनको लागि स्क्रिनमा दिएको नम्बर रहेको छ 98478-44095 वाट्सएप अथवा भाइबरमा सिधा म्यासेज फोन गर्न सक्नुहुन्छ र ग्रहदशा चिन्ह कुण्डली यहाँले हेराउन सक्नुहुन्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि आजको दिनमा वृश्चिक राशि सुखद र राम्रो अवस्था देखिन्छ।
धनु राशि। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखतर र राम्रो अवस्था यहाँहरूको लागि देखिएको छ। किन भन्नुहुन्छ भने आजको दिनमा मान्यजनको आशीर्वाद प्राप्त गर्न सक्ने समय रहेका छन्। भाग्य र कर्मले साथ दिने, चिताएको कामहरू बन्न सक्ने र सफलता प्राप्त गर्न सक्ने सुखद राम्रो अवस्था रहेका छन्। गरिरहेको प्रयासबाट आजको दिनमा सफलता लिन सक्नुहुन्छ। अचानक तपाईँले धन लाभ लिन सक्ने समय छ र शुभ समाचार सुन्न सक्ने समय रहेका छन्। धार्मिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। परम्परागत क्षेत्रमा पनि अगाडि बढ्न सक्ने समय रहेका छन्। टाढिएका आफन्तसँग भेटघाट रहनेछ र शुभ समाचार सुन्न सक्नुहुन्छ। साथीभाइसँग भेटघाट हुनुको साथै कला मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। दाजुभाइ दिदीबहिनी सबैको साथ र समर्थनले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। थोरै मेहनत गरेर अधिकतम फाइदा उठाउन सक्ने समय रहेको छ। लामो दूरीको यात्रामा निस्किन सक्ने समय पनि रहेका छन्। आजको दिनमा नवम भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा कार्यक्षेत्रमा कुनै न कुनै सकारात्मक समाचार सुन्न सक्नुहुन्छ। राम्रो सफलता लिन सक्ने समय रहेको छ। अभिभावक वर्गहरूको लागि आजको दिनमा व्यक्तिगत सल्लाह लिएर अगाडि बढ्न सक्ने समय रहेको छ। लक्ष्यमा अगाडि बढ्न सक्नुहुन्छ र यहाँले कार्यमा उन्नति र प्रगति गर्न सक्ने समय रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर संयम रहेर अगाडि बढ्ने प्रयास गर्नुहोला। व्यापारी वर्गहरूको लागि जनसम्पर्क र सार्वजनिक सम्बन्धहरूमा थप ऊर्जाहरू लिएर अगाडि बढ्न सक्ने समय रहेका छन्। परिस्थिति बुझेर आजको दिनमा अगाडि बढ्न सक्नुहुन्छ र आजको दिनमा आर्थिक कारोबारमा तपाईँले सकारात्मक ऊर्जाहरू लिन सक्ने समय रहेका छन्। नोकरी गर्नेहरूको लागि आजको दिनमा गजबको समय रहेको छ र आजको दिनमा लक्ष्य उद्देश्य अनुसार अगाडि बढ्न सक्नुहुन्छ। धार्मिक क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेका छन्। वैदेशिक रोजगारको कुराकानी गर्ने हो भने परिणाम तपाईँको आशावादी रहनेछन्। कार्यक्षेत्र र बन्द व्यापारमा राम्रो रहेको छ। महत्त्वपूर्ण व्यक्तिगत कुराले अगाडि बढाउन सक्ने समय रहेका छन्। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा तपाईँहरूको लागि राम्रो समय रहेको छ। घर परिवारमा तपाईँको दायित्व राम्रो हुनेछ। पारिवारिक साथ र सहयोगले कामहरू बन्नेछन् र सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछन्। सहयोगी र मिलासार स्वभाव तपाईँको विकास रहनेछ। मानिजनको तपाईँको प्रशंसा रहनेछ र सहानुभूति प्राप्त गर्न सक्ने समय रहेका छन्। प्रेम प्रसङ्गको कुराकानी गर्ने हो भने प्रेमी प्रेमिका बिचको विशेष सम्बन्ध राम्रो हुनेछ र आन्तरिक आनन्द र प्रसन्नता वृद्धि गर्न सक्नुहुन्छ। अचानक वैवाहिक जीवनमा बन्धन बाँधिने खालका योजनाहरू तपाईँका पारित हुन सक्ने सम्भावना रहेका छन्। छात्र छात्राहरू विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो समय रहेको छ। उच्च शिक्षा उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। मानसिक र आजको दिनमा तपाईँको चाहिँ आत्मविश्वासले अगाडि बढ्न सक्ने समय रहेका छन्। शिक्षक गुरुजन मान्यजन तपाईँहरूको लागि आजको दिनमा आफूले जानेका सिपहरू ज्ञानहरूलाई सिकाउनुहोस्। मनमा खुसीपन तपाईँमा छाउनेछ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र उन्नति र प्रगति गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनमा विशेष गरेर तपाईँहरूको लागि बल होइन बुद्धिको प्रयोग गर्नुहोला र आजको दिनमा आफ्नो काम मात्र होइन अरूको काम गर्ने, समाजसेवा गर्ने, भोलिको दिनमा तपाईँलाई सम्मान प्राप्त रहनेछ। मान सम्मान र पद र प्रतिष्ठाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने समय रहेका छन्। त्यसैले जति पनि धनुराशि हुनुहुन्छ, भाग्य र कर्मले साथ दिने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटी ताकेका कामहरू बन्न सक्ने, मनमा खुसी एक किसिमको तपाईँको उमङ्गहरू प्राप्त गर्न सक्ने धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था यहाँहरूको लागि देखिएका छन्। आजको दिनलाई अझै भव्य र सभ्य, राम्रो र सुखद बनाउन चाहनुहुन्छ, जीवनमा चाहे जस्तो उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने शुभ रङ भनेको आजको दिनमा कलेजी रङ तपाईँलाई रहेको छ। शुभ अङ्क 9 रहेका छन्। शुभ दिशा पूर्व रहेका छन्। इष्ट देवताको रूपमा भगवान सूर्यनारायणको पूजा गर्न सक्नुहुन्छ। अशुभ रङ भनेको पहेँलो रङ, सुन्तली रङ रहेका छन्। अशुभ अङ्क 4 रहेका छन्। अशुभ दिशा उत्तर दिशा रहेका छन्। अब जति पनि तपाईँको चाहिँ धनुराशि हुनुहुन्छ, आजको दिनलाई भव्य र सभ्य, राम्रो र सुखद बनाउन चाहनुहुन्छ, अब के गर्ने होला भन्दाखेरि तपाईँहरूको लागि आजको दिनमा धनुराशि हुने व्यक्तिहरूको लागि राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह रहन्छन्। त्यसै गरी सहयोगी राशिको रूपमा मेष राशि हुन्छन्। मेष राशिको साथ र सहयोग लिनुहोला। कुलदेवताको स्मरण गर्नुपर्छ। ओम कुलदेवताय नमः भनेर आजको दिनमा कुलदेवताको 108 पटक नाम लिनुहोला। ओम कुलदेवताय नमः 108 पटक जप गर्नुभयो भने सुखद र राम्रो रहनेछन्। आजको दिनमा राशिफलले राम्रो बताइरहेको छ धनुराशिको व्यक्तित्वहरू, तर जीवन भने जस्तो त्यस्तो छैन। मनमा चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा भइरहेको छ। अब जन्ममितिबाट ग्रहदशा हेराउनुहोस् र जीवनमा अगाडि बढ्नुहोस्। सफलता प्राप्त लिन सक्नुहुन्छ। जसको लागि हामीले स्क्रिनमा दिएको मोबाइल नम्बर रहेको छ 98 4 78 44 095, 98 095 60 557 व्हाट्सएप अथवा भाइबरमा सिधा म्यासेज अथवा फोन कल गर्न सक्नुहुन्छ। र जन्ममितिबाट ग्रहदशा हेराएर आफूलाई जीवनमा उन्नति र प्रगति र भाग्यमानी बनाउन सक्ने सम्भावना हुन्छ।
मकर राशि। मगर राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था देखिएको छैन। तपाईँको लागि जोखिम र सङ्कटपूर्ण भरिपूर्ण समय रहेको छ। अब के छ भन्दाखेरि सङ्कट र जोखिम यहाँनिर आउने देखिएको छ। यस अवधिमा तपाईँमा आजको दिनमा नैराश्यता बढी आउँछ र शरीरमा आलस्यता आउन सक्ने अवस्था आजको दिन मकर राशिको लागि देखिएको छ। त्यसैले परिबन्ध र बाध्यताका कारणले आर्थिक बोझहरू तपाईँको बढ्नेछ। साथमा तपाईँको लगानी दौडधुपमा तपाईँको चाहिँ समस्याहरू देखिएका छन्। बन्द व्यवहार आर्थिक लेनदेनमा तपाईँको लागि समस्या रहन सक्ने समय रहेको छ। परिस्थिति तपाईँको चाहिँ मध्यम खालको रहनेछ र आजको दिनमा समय बित्दै जाँदा दैनिक क्रियाकलापमा सकारात्मक भन्ने ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। जागिरी नोकरी गर्नुहुन्छ, व्यापार व्यवसाय गर्नुहुन्छ, बहुत गाह्रो छ भने जस्तो प्रगति र उन्नति आत्मसन्तुष्टि रहने खालका क्रियाकलाप अगाडि बढाउन एकदमै गाह्रो रहेको छ। वैदेशिक रोजगारको कुराकानी गर्दा केही न केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। दान पुण्यमा अगाडि बढ्न सक्नुहुन्छ, परोपकारी क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ, भावनात्मक हिसाबले अगाडि बढ्न सक्ने समय रहेका छन्। आजको दिनमा तपाईँको गृहिणी दिदीबहिनीहरू हुनुहुन्छ, केही न केही घरमा समस्या देखिन्छ, पारिवारिक समस्या, मनमा चिन्ता, शरीरमा आलस्यता रहन्छ, घरमा काम गर्न जानिएन भने ससाना कुराहरूले चोटपटकको सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ, सवारी साधन चलाउनुहुन्छ, यात्रा गर्नुहुन्छ, आजको दिन मकर राशि बहुत सावधानी रहनुहोला, चोटपटक दुर्घटनाको योग बनिरहेका छन्। प्रेम जीवनमा ससाना कुरामा मन आत्तिनी हतार रहन सक्ने समय रहेको छ। परिस्थिति अनुकूल बनाएर अगाडि बढ्नुपर्छ र बाध्यात्मक तरिकाले खुम्चिने प्रयास गर्नु हुँदैन। विद्याप्रति पठन पाठनको क्षेत्रमा गोपनीयता र रहस्य विषयहरूमा जानकारी लिएर अगाडि बढ्नुपर्छ। आजको दिनमा नकारात्मक धारणाहरू तपाईँले त्याग्ने प्रयास गर्नुपर्छ। असम्भव ठानिएका कामहरूलाई आशामा अगाडि बढाउनको लागि प्रयास गर्नुहोला। आयु क्षेत्रमा रहेको चन्द्रमाको प्रभावले गर्दा आजको दिनमा नकारात्मक ऊर्जाहरूमा वृद्धि गर्नेछन्, अल्छीपना आउनेछ र दैनिक कामकाजमा पूर्ण रूपले असर पार्न सक्ने अवस्था रहेका छन्। आजको दिनमा काम रोकिने सम्भावना रहेका छन्, गोपनीयता बाहिरिन सक्ने समय रहेका छन्। आजको दिनमा आफ्नो अधिकार क्षेत्र र वस्तुहरूमा पनि अरूले दावी गर्न सक्नेछन्, तपाईँलाई अनावश्यक आरोप लाग्नेछन्। अरूको मुख ताग्ने बानीले गर्दा पछि परिनेछ र काम अधुरै रहनेछन्। र आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर कुनै पनि नयाँ काम गर्दा सोच विचार गरेर गर्नुहोला र आफ्नो गरिरहेको दैनिक कार्यलाई अगाडि बढाउनुहोला। आगो पानी मेसिन हात हतियार अधिक क्षेत्रबाट तपाईँलाई जोखिम रहेका छन्, विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँ कसको छ मकर राशिको देखिएको छ। अब मैले मकर राशिलाई के भन्ने हो भन्नुहुन्छ भने आजको दिनमा तपाईँ वैज्ञानिक हुनुहुन्छ, आइटीको क्षेत्रमा काम गर्नुहुन्छ, खोज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, तपाईँ आर्मी पुलिसको अनुसन्धान हुनुहुन्छ होइन, अनुसन्धान क्षेत्रमा तपाईँले काम गर्नुहुन्छ, यस्तो क्षेत्रमा भने गोप्य कुराहरू प्राप्त गर्न सक्नुहुन्छ, राम्रो नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ, आन्तरिक कुराहरूलाई पहिचान गरेर अगाडि बढाउन सक्नुहुन्छ। खोजमुलजको क्षेत्रमा राम्रो हुनेछ। तन्त्र मन्त्र साधना तान्त्रिक ज्योतिषहरूको लागि आजको दिन राम्रो रहेको छ, यसरी अगाडि बढ्न सक्ने मकर राशिको लागि रहेको छ। मकर राशि भव्य र सभ्य, सुखद र राम्रो जीवनमा उन्नति र प्रगति आँटी अनुसारको काम बनाउन चाहनुहुन्छ भने मकर राशिका जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि दैनिक गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। नयाँ कामलाई अगाडि नलिनुहोला, साथीभाइले धोका दिन्छन्, आफ्नो काम आफै गरेर अगाडि बढ्नुहोला, अनि पो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनलाई भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ, शुभ अङ्क भनेको 8 रहेको छ। शुभ अङ्क भनेको त तपाईँको लागि 8 भयो र शुभ रङ भनेको सेतो पहेँलो रङहरूको प्रयोग गर्न सक्नुहुन्छ। उत्तर दिशा धेरै राम्रो छ, इष्ट देवताको रूपमा भगवान भोले शङ्करको नाम लिन सक्नुहुन्छ, जय महाकाली महाकालीको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो, अशुभ अङ्क 3 रहेको छ, अशुभ दिशा पश्चिम दिशा रहेका छन्। आजको दिनमा तपाईँहरू जति पनि मगर राशिको व्यक्तित्व रहनुहुन्छ, राशिको स्वामी ग्रह भनेको तपाईँहरूको लागि शनि ग्रह रहनेछन्। सहयोगी राशिको रूपमा वृष राशि हुनेछन्। आजको दिनमा इष्ट देवताको रूपमा तपाईँले काल भैरवको नाम लिन सक्नुहुन्छ, ओम काल भैरवाय नमः। यो मन्त्रलाई 108 पटक जप गर्न सक्नुहुन्छ र त्यसै गरी महामृत्युञ्जय जप पनि गर्न सक्नुहुन्छ। कार्यसिद्धिको लागि महामृत्युञ्जय जपलाई तपाईँले 108 पटक गर्नुभयो भने धेरै राम्रो र सुखद रहनै सक्ने सम्भावना रहेको। अब राशिफलले राम्रो नराम्रो बताइरहेको छ, तर जीवनमा भने जस्तो उन्नति र प्रगति छैन, अब के गर्ने होला? तपाईँहरूले आफ्नो जन्मिएको जन्ममितिबाट ग्रह दशा हेराउने र त्यो अनुसारको ग्रहलाई उपचार प्रक्रिया गरेर अगाडि बढ्न सक्नुहुन्छ। हामीले स्क्रिनमा दिएका मोबाइल नम्बर रहेका छन्, 98478444095, 98095607557 फोन गर्न सक्नुहुन्छ, वाट्सएप म्यासेज गर्नुहोला र आजको दिन सुखद रहने देखिन्छन्।
कुम्भ राशि। जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ आजको दिन तपाईँहरूको लागि सुखद र राम्रो सम्भावना रहेको छ। किन सुखद र राम्रो देखिन्छ भने वैवाहिक जीवनको सम्बन्धहरूमा तपाईँका बाधाहरू हट्नेछन्। प्रेमी प्रेमिका बिचको सम्बन्धहरूका जुन समस्या छन् ती समस्या पनि हल भएर अगाडि बढ्नेछन्। विपरीत लैङ्गिक र सहयात्रीको साथ र सहयोग र सल्लाहबाट कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। विवाह योग्य उमेर भएका विवाहित सम्पूर्ण दिदीबहिनीहरू तपाईँहरूको लागि सुखद र राम्रो सम्भावना रहेका छन्। कहीँ कतैबाट नयाँ तपाईँले चाहिँ प्रस्तावहरू प्राप्त गर्न सक्नुहुन्छ। घरेसी वातावरणलाई सकारात्मक तरिकाले अगाडि बढ्न सक्ने समय रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि मनमा एक किसिमको सौन्दर्य प्राप्त गर्न सक्नुहुन्छ। कार्यसिद्धिमा प्रशंसा बटुल्न सक्ने समय रहेको छन्। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। उत्पादन क्षेत्रसँग सम्बन्धित आज केही न केही उत्पादन कार्यहरूमा अगाडि बढ्न सक्ने समय रहेका छन्। सन्तानसँग सम्बन्धित चिन्ताहरू समस्या हल भएर जानेछन्। सातौँ भावमा रहेका चन्द्रमाको गोचरको प्रभावले व्यक्तित्वमा निखार पनि आउनेछ। धेरैको मन लोभ्याउन सक्नुहुन्छ, धेरैको मनहरू जित्न सक्नुहुन्छ। प्रेम भावनालाई विकसित गर्दै अगाडि बढ्न सक्नुहुन्छ। आत्मकेन्द्रित भएर अगाडि बढ्ने प्रयास गर्नुपर्छ र आजको दिनमा तपाईँहरूको लागि परिस्थिति सहज बनाउन सक्नुहुन्छ। व्यापारिक प्रयोजनको काममा आजको दिनमा तपाईँको आयात निर्यात कार्यमा राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, विदेशमा रहने व्यक्तिहरूको लागि राम्रो रहेको छ। विदेश जाने तयारीमा हुनुहुन्छ, कार्यमा सफलता लिन सक्नुहुन्छ। घर परिवारको चाहना अनुसार आजको दिनमा आवश्यकता पूर्ति रहने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। कर्मचारी र जागिरी व्यक्तिहरूको लागि व्यस्तता बढ्न सक्ने समय रहेको छ, तर नोकरी पेसा व्यवसायमा सफलता भने अवश्य लिन सक्नुहुन्छ। सहकर्मी आदि व्यक्तिको साथ र सहयोगले कामहरू बढ्न सक्ने अवस्था देखिएका छन्। त्यसै गरी तपाईँहरूको लागि जति पनि व्यक्तित्व रहनुहुन्छ मेहनतले राम्रो मत परिणाम प्राप्त गर्न सक्नुहुन्छ। रोमान्टिक जीवनहरू तपाईँको राम्रो हुनेछ र चञ्चलता मनस्थिति तपाईँको रहनेछ। वैदेशिक प्रयोजनका कार्यहरूमा प्रतिष्ठा र सम्मानमा वृद्धि रहन सक्ने समय रहेको छन्। कुनै ऐतिहासिक महत्त्वपूर्ण कामहरूमा अगाडि बढ्न सक्नुहुन्छ। ससाना कामहरूलाई तपाईँले चाहिँ आजको दिनमा सम्पन्न गरेर अगाडि बढ्न सक्ने समय रहेका छन्। गृहिणी दिदीबहिनीहरूको लागि आन्तरिक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र परिपूर्ति तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। पत्नी पत्नीका बिचमा समझदारी कायम रहनेछ। आज कुनै न कुनै तपाईँको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। प्रेम प्रसङ्गको कुराकानी गर्दा घुमफिर आदि क्षेत्रमा निस्किन सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा नयाँ प्रस्तावहरू आउनेछन्। विद्यार्थी भाइ बहिनीहरूको लागि खेल मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। उज्जवल भविष्यको लागि राम्रो परिणाम ल्याउन सक्ने समय रहेका छन्। आजको दिनमा कुम्भ राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ राम्रो उन्नति र प्रगति गर्न चाहनुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने यहाँहरूको लागि विशेष गरेर पार्टनरको साथ र सहयोगले पनि कामहरू बढ्नेछन्। आफन्त सबैको साथ र सहयोगहरू लिएर अगाडि बढ्न सक्नुहुन्छ। मिठो मिठो चिजहरू खान सक्नुहुन्छ। मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्ने सम्भावना रहेका छन्। दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बढ्नेछन्। आजको दिनमा बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आज विपरीत लिङ्गीको साथ र सहयोग रहनेछ। तपाईँ महिला हुनुहुन्छ, पुरुषको सहयोगबाट काम बन्नेछ। तपाईँ पुरुष हुनुहुन्छ, महिला मित्रको सहयोगबाट कामहरू बन्नेछन्। यसलाई भनिन्छ विपरीत लिङ्गीबाट साथ र सहयोगहरू रहने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने कुम्भ राशि राम्रो अवस्था रहेका छन्। आजको दिनलाई भव्य र सभ्य अझै सुखद र राम्रो बनाउन चाहनुहुन्छ। शुभ रङ भनेको रातो रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क साथ रहेका छन्। त्यसै गरी शुभ दिशा पश्चिम दिशा रहेका छन्। इष्ट देवताको रूपमा शिव पार्वतीको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो रहेको छ। अशुभ अङ्क 2 रहेका छन्। अशुभ दिशा दक्षिण रहेका छन्। आजको दिनमा कुम्भ राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ राशिको स्वामी ग्रह के हुन्छ शनि ग्रह रहनेछन्। कुम्भ राशिको ग्रह शनि ग्रह सहयोगी राशिको रूपमा मिथुन राशि रहनेछन्। त्यसै गरी इष्ट देवताको रूपमा माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ। ओम लक्ष्मी नमः। त्यसै गरी यहाँले चाहिँ ओम नमः शिवाय शिवको नाम लिन सक्नुहुन्छ। जय शिव पार्वती भनेर पनि सम्झिन सक्नुहुन्छ, स्मरण गर्न सक्नुहुन्छ। सुखद राम्रो रहनेछन्। अब म बताउँछु विशेष गरेर तपाईँहरूको लागि कुम्भ राशि आज राशिफलले राम्रो बतायो तर भने जस्तो जीवनमा प्रगति छैन, अब के गर्ने होला? जन्ममितिबाट नजिकका ज्योतिषसँग ग्रह दशा हेराउन सक्नुहुन्छ अथवा हामीसँग पनि हेराउन सक्नुहुन्छ। स्क्रिनमा दिएको मोबाइल नम्बर रहेका छन् 98474 0095 98 0095 60 557 यहाँले फोन गर्न सक्नुहुन्छ र ग्रह दशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। व्हाट्सएप भाइबरमा सिधा कल म्यासेजहरू गर्नुहोला र स्क्रिनमा दिएको 98474 0095 तपाईँहरूको लागि खुल्ला रहेका छन्। हरेक दिन दैनिक रूपमा सफलता प्राप्त गर्नुको लागि तपाईँका ग्रह गोचरहरू सबैले साथ र सहयोगहरू दिनुपर्छ, अनि मात्र राशिफलले भने जस्तो सफलता प्राप्त हुनेछ।
हुनेछन्। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँहरूको लागि सुखद राम्रो अवस्था देखिन्छ भनेर भन्न सकिन्छ। किन भन्नुहुन्छ भने आजको दिनमा छैटौँ भावमा रहेको चन्द्रमाको गोचरको प्रभावको कारणले गर्दा शत्रुहरूलाई सजिलै हराउन सक्नु नै समय रहेको छ। आजको दिनमा आर्थिक क्षेत्रमा उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ। त्यसै गरी सामाजिक क्षेत्रमा पनि राम्रो प्रगति गर्न सक्नुहुन्छ। आजको दिनमा ससाना झिना मसिना कामहरूलाई तपाईँले सम्पन्न गर्न सक्ने समय रहेको छ। झगडा विवाद तर्क वितर्क आदि क्षेत्रलाई तपाईँले चाहिँ विशेष गरेर ख्याल गरेर अगाडि बढ्न सक्नुहुन्छ। कार्यक्षेत्रमा तपाईँले अवश्य फाइदा लिन सक्ने समय रहेको छ। तपाईँको जुनसुकै परिस्थितिलाई तपाईँले आजको दिनमा सर्वमान्य बनाउन सक्नुहुन्छ र आजको दिनमा कार्यमा विजय प्राप्त गर्न सक्ने समय रहेको छ। शत्रु स्थानमा रहेको चन्द्रमाको गोचरको प्रभावको कारणले गर्दा परिवारमा चलिरहेको कुनै पनि असमझदारी र भ्रमहरूलाई निवारण गर्न सक्ने समय रहेको छ। प्रयास र प्रतिस्पर्धामा तपाईँको सिकाइहरूमा तपाईँले अगाडि बढ्न सक्ने समय रहेको छ। व्यक्तिगत पक्ष तपाईँको लागि सकारात्मक रहनेछ। आजको दिनमा तपाईँहरूको लागि राम्रो सम्भावना रहेको छ। वास्तविक लक्ष्यलाई पहिलाएर अगाडि बढ्न सक्ने समय रहेका छन्। व्यापार व्यवसाय कारोबार गर्नेहरूको लागि यस्तो मेहनतको फल तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त लिएर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। आर्थिक प्रभावहरू तपाईँको बढ्न सक्ने समय रहेको छ। हतारमा कुनै पनि काम नगर्नुहोला। कार्यक्षेत्र र प्रशासनिक कामकाजमा गल्ती र कमजोरीलाई तपाईँले सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ। प्रतिद्वन्दीले तपाईँलाई होच्याउने खिचीटुटी गर्ने समस्याहरू आउन सक्ने समय रहेका छन्। परदेशको बसाइ राम्रो हुनेछ। सामाजिक क्षेत्रमा राम्रो रहनेछ। आजको दिनमा तपाईँहरूको लागि दाम्पत्य जीवन र प्रेम जीवनमा समेत राम्रै देखिन्छ। गृहिणी दिदीबहिनीहरूको लागि घमण्ड र क्रोधलाई त्यागेर अगाडि बढ्नुपर्छ र पारिवारिक वातावरणलाई तपाईँले राम्रो बनाउनुपर्छ। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर जति पनि मीन राशि हुनुहुन्छ, राम्रो र सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो मेहनतलाई अगाडि बढाउन सक्नुहुन्छ। व्यापार व्यवसायको कुरा गर्ने हो भने व्यापार व्यवसायमा रहने जति पनि मीन राशि हुनुहुन्छ, आजको दिनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र व्यापार व्यवसायमा लगानी लगाएर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बढ्नेछन् र हिजोको दिनमा तपाईँलाई नराम्रो सोच्ने शत्रुहरू घुँडा टेक्नेछन् र तपाईँको शरणमा पर्नेछन् र तपाईँको जित हासिल रहन सक्ने सम्भावना रहेका छन्। म के भन्न चाहन्छु भने नयाँ कामको सुरुवात गर्न सक्ने दिन पनि आजको दिन तपाईँको लागि राम्रो रहेको छ। परिस्थिति राम्रो हुनेछ। परिश्रम र आरामलाई सन्तुलन मिलाएर पठन पाठनलाई अगाडि बढाउनु भयो भने विद्यार्थी भाइ बहिनीहरू अध्ययन अध्यापनको क्षेत्रमा राम्रो हुनेछ। बहस र तर्क वितर्कमा तपाईँको विजय हासिल रहनेछ। कुनै पनि प्रतियोगिता र प्रतिस्पर्धामा आजको दिनमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, कार्यमा उन्नति र प्रगति गर्न सक्ने, आँटेका कामहरू बनाउन सक्ने, सोचेअनुसार जीवनमा प्रगति गरेर तपाईँले उन्नति लिएर अगाडि बढ्न सक्ने यस्ता कुराहरूलाई तपाईँले सहज बनाउन चाहनुहुन्छ भने जति पनि मीन राशि हुनुहुन्छ, मीन राशि हुने व्यक्तिहरूको लागि तपाईँले के गर्नुहोस् भने गरिरहेको कामलाई अगाडि बढाउन सफलता लिन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि मामा घरको पक्षबाट साथ र समर्थन लिन सक्नुहुन्छ। आमाको आशीर्वादबाट कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका केही स्वास्थ्य समस्याहरू थिए, त्यही समस्याहरू हल भएर जानेछन् र तपाईँमा एक किसिमको सकारात्मक जोस जाँगर उमङ्गहरू हुनेछन्। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल हुन सक्ने सम्भावना रहेको छ। तपाईँको पक्षमा केही फैसलाहरू आउन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा मीन राशिले भव्य र सभ्य तरिकाले सुखद र राम्रो तरिकाले अगाडि बढ्न चाहनुहुन्छ। शुभ रङ भनेको सेतो रङ प्रयोग गर्नुहोला। शुभ अङ्क 6 रहेका छन्। शुभ दिशा दक्षिण रहेका छन्। इष्टदेवता भगवान भोले शङ्करको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेका कालो, अशुभ अङ्क भनेका 1 रहेका छन्। अशुभ दिशा भनेका पूर्व दिशा तपाईँको लागि रहेका छन्। त्यसैले तपाईँहरूको लागि मैले के बताउँछु, जुन राशिको मीन राशिको राशिको स्वामी ग्रह भनेको के हो, मीन राशिको स्वामी ग्रह भनेकै बृहस्पति ग्रह रहेका छन्। बृहस्पति ग्रह तपाईँको मीन राशिको स्वामी ग्रह रहन्छ। त्यसै गरी मीन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि आजको दिनमा सहयोगी राशिको कुराकानी गर्छौँ। तपाईँहरूको सहयोगी राशि भनेको कर्कट राशि हुनेछ। भगवान् भनेको शिवजीको नाम लिन सक्नुहुन्छ। ओम नमः शिवाय, शिवको स्मरण गर्नुहोस्, शिवजीको नाम लिनुहोस्, जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने
ज्योतिषी मान्यता रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि आजको दिनमा मीन राशि हुने व्यक्तिहरू राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या भने जस्तो छैन, मनमा चिन्ता भय तरास, कार्यमा बाधा, शरीरमा आलस्यताहरू छ। अब के गर्ने होला? जन्ममितिबाट नजिकको ज्योतिषलाई ग्रह दशा हेराउनुहोस्, अन्यथा हामीले स्क्रिनमा राखिएको मोबाइल नम्बर 9847044095 व्हाट्सएप भाइबर रहेका छन्, सिधा म्यासेज अथवा फोन गर्नुहोस्, ग्रह दशा हेराउनुहोस्, आफ्नो जीवनलाई उन्नति र प्रगति सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ।